संघीय संरचना अनुसार 2074 मा पहिलो पटक स्थानीय तहको निर्वाचन भयो। विगतका निर्वाचन भन्दा यो पृथक र प्रगतिशील निर्वाचन थियो र हो पनि, किनकि संविधानको अनुसूची 9 ले गरेको प्रबन्ध अनुसार स्थानीय सरकारलाई स्वशासनको अधिकार थियो र छ। यसले राज्य सत्ताको पहुँच बाहिर रहेका वर्गलाई राज्यप्रतिको अपनत्व हुन सकोस् र परिवर्तनको अनुभूति सबै नागरिकले गर्न पाउन् भन्ने मूल उद्देश्य हो। सिंहदरबारबाट टाढा रहेका बस्तीलाई सिंहदरबारको वास्तविक रूपमा अनुभूति दिने गरी संविधानले नयाँ व्यवस्था गरे पनि त्यो उद्देश्य भने करिब 5 वर्षको अवधिमा आंशिक बाहेक खासै नयाँ र भिन्न अनुभूति हुन सकेन। स्थानीय सरकार आधारभूत जनताको सारथी बन्नु पर्ने थियो तर त्यो उद्देश्यबाट विमुख भयो। स्थानीय तहमा पनि उनै बलियाहरू नै हावी भए। स्थानीय सरकार सुशासन र समृद्धिको आधारभूत तहको रूपमा परिकल्पना गरिए पनि त्यसको ठिक उल्टो भयो। गाउँको सिंहदरबारको रूपमा चित्रण गरिए पनि बेथिति र विकृतिको डम्पिङ साइट जस्तै बन्यो। केही स्थानीय सरकार बाहेक अधिकांश स्थानीय सरकार सञ्चालनमा संविधान र जनभावना अनपेक्षित देखिएन। संविधानले सिंहदरबारको अधिकार स्थानीय तहमा पुर्याए पनि त्यस सँगसँगै सिंहदरबारभित्रको भ्रष्टाचार र कुशासन पनि पुग्यो। स्थानीय सरकारप्रति आम जनताको जति विश्वास र भरोसा थियो त्यो विश्वास र भरोसामा बेथितिको बादलले छोप्यो। स्थानीय सरकार जनताको घर दैलोमा भए पनि व्यवहारमा स्थानीय सरकार प्रमुखहरूमा छोटे राजाको प्रवृत्ति एजिरु झैझाङ्गियो। त्यति मात्र होइन, स्रोत र साधनको चरम दुरुपयोग हुँदा स्थानीय सरकार सिंहदरबारलाई उछिन्ने गरी बढी भ्रष्ट भए। महालेखा परीक्षकको 58 प्रतिवेदनले मुलुकको कुल भ्रष्टाचारमा स्थानीय तहमा करिब 34% बढी भ्रष्टाचार भएको दर्शायो। गाउँघरको सरकारको रूपमा हेरिएको स्थानीय सरकारमा 1/3 बढी भ्रष्टाचार हुनाले आम नागरिकमा व्यवस्थाप्रति असन्तुष्टिको चाङ बढ्दो छ। यति मात्र होइन, भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनले समेत भ्रष्टाचार हुने विश्वका 180 देशमध्ये नेपाल 117 स्थानमा रहेको प्रतिवेदनमा दोहोरियो। गत वर्ष ट्रान्सपरेन्सीले सार्वजनिक गरेको प्रतिवेदनमा पनि नेपाल भ्रष्ट हुने मुलुकमा 117 स्थानमा थियो। यसले के दर्शाउँछ भने भ्रष्टाचारको जरो निकै मजबुत र दर्बिला गरी तल्लो तहसम्म पुगेको छ। पहिलो पटकको स्थानीय तहको निर्वाचनपछिको कार्यकाल लगभग सकिँदै गर्दा सरकारले आगामी वैशाख 30 नयाँ निर्वाचनको मिति घोषणा गरेको छ। स्थानीय सरकारमा नयाँ नेतृत्व अवश्य आउनेछन् तर स्थानीय तहको 5 वर्षे कार्यकालमा जे जति व्यतिथिका अनुभव छोडेर जाँदैछ त्यसले के दर्शाउँछ भने सदाचारपूर्ण राजनीति नेतृत्वको हातमा सत्ताको चाबी नपुगेसम्म जतिसुकै प्रगतिशील व्यवस्था परिवर्तन भए पनि त्यसले परिवर्तनको अनुभव दिन असम्भव छ। तसर्थ यस पटकको स्थानीय निर्वाचनमा सदाचार नेतृत्वलाई जनताले चुन्न सकेन भने बेथिति र कुशासनले मुलुक थप गाँजिने पक्का छ।